नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालमा थप 3 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 73 जना पुग्यो। कोरोना संक्रमितको संख्या 22,500 नाग्यो। रेशम चौधरी लगायतलाई 3 महिना भित्र रिहाई गर्नुपर्ने थारुवान राष्ट्रिय मोर्चाको माग। रिहाई नगरी प्रधानमन्त्री ओलीलाई थरुहट क्षेत्रमा प्रवेश निषेध र बहिष्कार नै गर्ने चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पलाई भेट्न इराकी प्रधानमन्त्री कादिमी अमेरिका जाँदै दुई देश बीचको सङ्कटमा नियन्त्रणमा समेत छलफल हुने। र आइपिएलको मिति तय भएपछि भारतीय क्रिकेट टिमका पूर्व कप्तान धोनी प्रशिक्षणमा। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना भाइरस अर्थात् कोभिड-19 बाट थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ, पर्सा र मोरङमा गरी 3 जनाको थप मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँको टोखा नगरपालिका 6 बस्ने 41 वर्षीय महिलाको गत साउन 23 गते कोरोनाबाट मृत्यु भएको बताइएको छ। उहाँको पाटन अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको थियो। यस्तै पर्सा जिल्ला बिरगञ्ज महानगरपालिका 3 छपकैयाका 74 वर्षीय वृद्धको पनि कोरोना संक्रमणकै कारण मृत्यु भएको छ। मधुमेह र दमबाट पीडित ती वृद्धको गण्डक अस्थायी कोभिड अस्पतालमा उपचारको क्रममा मृत्यु भएको थियो। यसै गरी मोरङको विराटनगर महानगरपालिका 9 का 58 वर्षका पुरुषको पनि गत साउन 23 गते नै उपचारको क्रममा कोशी अस्पतालमा मृत्यु भएको हो। उनी उच्च रक्तचाप र निमोनियाका समेत बिरामी रहेका थिए। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 73 जना पुगेको छ। शनिबार देशभरि 378 जना कोरोना संक्रमणका संक्रमितहरू थपिएका छन्। यस्तै उपत्यकामा 62 जनामा संक्रमण देखिएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 22,592 जना पुगेको छ। आज देशभरि 6,206 जना सक्रिय संक्रमितहरू रहेका छन्। देशभरिका क्वारेन्टिनमा 10,792 जना रहेका छन्। प्रदेश नम्बर 1 मा 2,249 जना, प्रदेश नम्बर 2 मा 1,443 जना, बागमती प्रदेशमा 952 जना र गण्डकी प्रदेशमा 2,834 जना क्वारेन्टिनमा रहेको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। यस्तै प्रदेश नम्बर 5 मा 1,504 जना, कर्णाली प्रदेशमा 483 जना र सुदूरपश्चिम प्रदेशमा 1,327 जना क्वारेन्टिनमा रहेको पनि उहाँले बताउनु भएको छ। यस्तै यता फरक प्रसङ्गमा नेपालमा रहेको कोभिड-19 को आनुवांशिक जीन सिक्वेन्सिङको अध्ययन सुरु भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 का कारण 15 जना संक्रमितहरूको नमुना लिएर जीन सिक्वेन्सिङको प्रक्रिया सुरु भएको जनाएको छ। परिषदले नेपाली वैज्ञानिक विज्ञ र अनुसन्धानकर्ताबाट पहिलो पटक निजी अस्पतालमा जीन सिक्वेन्सिङ थालिएको परिषदका कार्यकारी निर्देशक डाक्टर प्रदीप गेवालीले जानकारी दिनुभएको छ। नेपालमा संक्रमित रहेको कोभिड-19 को जीन कस्तो प्रकारको रहेको भनेर अध्ययन थालिएको हो। अध्ययनबाट यहाँ रहेको कोभिड-19 को भाइरस कति शक्तिशाली रहेछ भन्ने कुराको पत्ता लाग्नेछ। परिषदका वरिष्ठ अनुसन्धान अधिकृत डाक्टर मेघनाथ धिमालले फरक संक्रमित व्यक्तिहरूको नमुना लिएर जीन सिक्वेन्सिङ गर्न थालिएको बताउनु भएको छ। उहाँका अनुसार संक्रमित भएर ज्यान गुमाएका, संक्रमित भएर निको भएका, लक्षण रहित र सामान्य संक्रमित, बालबालिका र युवा तथा वृद्ध संक्रमित तथा फरक देशबाट नेपालमा आएका संक्रमितको नमुना सङ्कलन गरेर जीन सिक्वेन्सिङ गर्न थालिएको डाक्टर धिमालले बताउनु भएको छ। रेशम चौधरी लगायतका 11 जनालाई 3 महिनाभित्र रिहाई नगरे प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू र प्रधानमन्त्री ओली निकटका सांसदहरूलाई थरुहट क्षेत्रमा प्रवेश निषेधसँगै सामाजिक बहिष्कार गर्ने थरुहट थारुवान राष्ट्रिय मोर्चाले
चेतावनी दिएको छ। थरुहट थारुवान राष्ट्रिय मोर्चासँगै आन्दोलनमा ऐक्यबद्धता जनाएका नेपाल आदिवासी जनजाति महासंघ 7 नम्बर प्रदेश समन्वय परिषद, नेपाल लोकतान्त्रिक पार्टी कैलाली, त्यस्तै खसान राष्ट्रिय सङ्घर्ष समिति लगायतका 8वटा सङ्गठनले आज धनगढीमा संयुक्त पत्रकार सम्मेलन गरी बहिष्कारको चेतावनी दिएका हुन्। थरुहट थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूले टिकापुर घटनालाई आपराधिक घटना बनाई रेशम चौधरी लगायतलाई 11 जनालाई बन्दी बनाएको र उनीहरूलाई 3 महिनाभित्र नछोडे त्यसबाट उत्पन्न असहज परिस्थितिको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने पनि बताएका छन्। वर्तमान सरकार भ्रष्टाचारको अखडा बनेको बताउँदै संयोजक चौधरीले कोरोना नियन्त्रण, सुशासन, बाढी पहिरो लगायतका विषयमा गैर जिम्मेवार बनेको उल्लेख गरेका छन्। जनताको समस्या समाधान गर्ने आन्दोलनका लागि कोरोनाले रोक्न नसक्ने समेत उहाँले बताउनु भएको छ। कोरोनासँग उहाँले जुझ्न पनि सरकार असक्षम रहेको उहाँले टिप्पणी गर्नुभयो। उहाँले स्वास्थ्य सावधानी अपनाएर आन्दोलन अगाडि बढाउने उल्लेख गर्दै संयुक्त आन्दोलन सङ्घर्ष समितिले साउन 25 गतेदेखि असोज 3 गतेसम्मको सङ्घर्षको कार्यक्रम समेत सार्वजनिक गरेको बताइएको छ। थारुहट थारुवान राष्ट्रिय मोर्चा कैलालीका संयोजक माधव थारूका अनुसार साउन 25 गते प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउने, भदौ 2 गते मानवाधिकार तथा नागरिक अगुवाहरूसँग धनगढीमा बृहत अन्तर्क्रिया गर्ने, भदौ 7 गते टिकापुर थरुहट विद्रोहलाई स्मरण गर्दै देशव्यापी विरोध सभा गर्ने लगायतका रहेका छन्। यो अवधिमा पनि माग पूरा नभए दशैं तिहार छठपछि सशक्त रूपमा निर्णायक आन्दोलन गर्ने समेत तालिका सङ्घर्ष समितिले अगाडि सारेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन गर्ने काम अन्तिम चरणमा पुगेको बताएको छ। विद्यार्थीले प्राप्त गरेको विषयगत र प्रयोगात्मक अङ्क सिस्टममा चढाउने काम भइसकेको छ। विद्यार्थीले प्राप्त गरेको अङ्कलाई ग्रेडमा बदलेर रिजल्ट तयार गर्ने काम पनि भइसकेको छ। अन्तिम चरणमा पुनः एकपटक परीक्षण भइरहेको बोर्डले जानकारी दिएको छ। परीक्षार्थीहरूको नाम, थर, जन्ममिति र नम्बरमा कुनै पनि त्रुटि नहोस् भनेर रुजु गर्ने काम अन्तिम चरणमा पुगेको बोर्डका सदस्य दुर्गा अर्यालले बताउनुभयो। यसअघि बोर्डले साउन दोस्रो हप्ताभित्रै नतिजा प्रकाशन गर्ने जनाएको थियो, तर कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि र प्राविधिक कारण नतिजा प्रकाशनमा ढिला भएको बोर्ड सदस्य अर्यालले बताउनु भएको छ। हतारमा नतिजा सार्वजनिक गर्दा केही त्रुटि हुन सक्ने र परीक्षार्थीहरूलाई त्रुटि सच्याउन काठमाडौँ आउन जान समस्या हुने देखिएकाले पनि केही ढिला भएको उहाँको भनाइ छ। विगतमा जस्तो नतिजाको चासो र हतारो छैन, यसपालि फरक तरिकाले मूल्याङ्कन भएको उहाँले बताउनुभयो। विद्यार्थीहरूलाई पूर्व आकलन समेत रहेको छ। उहाँले भन्नुभयो, प्रमाणीकरण गर्ने काम मात्रै बाँकी रहेको छ। यसपटक विद्यार्थीको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा सार्वजनिक हुँदैछ। विद्यालयले अन्तिम पटक सञ्चालन गरेको परीक्षाका आधारमा बोर्डले नतिजा प्रकाशन गर्न लागेको हो। नतिजा प्रकाशनपछि परीक्षार्थीहरूलाई बोर्डले ग्रेड सिट प्रदान गर्नेछ। माध्यमिक शिक्षा परीक्षा एसईई कक्षा 10 को विद्यार्थी मूल्याङ्कन, नतिजा प्रकाशन तथा प्रमाणीकरण कार्यविधिमा विद्यालयले पछिल्लो पटक सञ्चालन गरेको कक्षा 10 को परीक्षाका आधारमा विद्यार्थीलाई प्रमाणपत्र दिने उल्लेख गरिएको छ। एसईईमा यसपालि झन्डै 4,82,000 परीक्षार्थीहरू रहेका छन्। सोलु दुधकुण्ड नगरपालिका 1 सोलुखुम्बुमा रहेको सेतो पोखरी चोकरमा फुटेको छ। दुधकुण्ड पोखरीकै आकारमा रहेको सो पोखरी फुटेकै कारण सोलुखुम्बुमा पानीको बहाव बढेको प्रत्यक्षदर्शी फुसिरिङ शेर्पाले बताउनु भएको छ। उहाँका अनुसार हिजो बिहानैदेखि सोलु खोलामा पानीको बहाव उच्च देखिएपछि दुधकुण्ड पोखरी अन्य कुनै पोखरी फुटेको हुन सक्ने अनुमान गरिँदै आएको थियो। दुधकुण्ड क्षेत्रमा रहेका फुङसिरिङ शेर्पा चोकरमा फुटेर 3 भाग मध्ये 1 भाग पानी बगिसकेको बताउनु भएको छ। सो पोखरी पूर्ण रूपमा फुट्ने खतरा उच्च रहेको समेत स्थानीयहरूको भनाइ छ। पोखरीको अन्य वरिपरिको भाग चिरा परिसकेको भन्दै नदी किनारका स्थानीयहरूले उच्च सतर्कता अपनाउनु पर्ने पनि उहाँको सुझाव छ। यता सोलुखुम्बु प्रहरीले भने आधिकारिक पुष्टि गरेको छैन। स्थानीय भाषामा चोकरमा भनिने सेतो पोखरी फुटेको खबर प्राप्त भए पनि पुष्टि हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक मन्दी चौहानले बताउनु भएको छ। यस्तै यता सोलुखुम्बु प्रदेश सभा ख का सांसद एवं
नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश नम्बर 1 का संसदीय दलका प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारीले मौसम खुलेको अवस्थामा आइतबार हेलिकप्टर मार्फत स्थलगत अध्ययनमा जाने बताउनु भएको छ। पोखरी फुटेको खबरले त्रास फैलिएको भन्दै वास्तविकता अध्ययन गरी थप तयारी गरिने पनि उहाँको भनाइरहेको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण दर बढ्न थालेपछि सरकारले लागू गरेको जोर बिजोर प्रणालीका कारण काठमाडौँको उपत्यकामा सवारीको चाप भने कम देखिन थालेको छ। जोर बिजोर प्रणालीमा सवारी सञ्चालन, संक्रमणको जोखिम बढ्नु र अत्यावश्यक बाहेकका सेवाहरू बन्द भएका कारण सवारीको आवागमनमा केही कम देखिएको बताइएको छ। पछिल्लो केही दिन यता उपत्यकामा संक्रमणको दर तीव्र गतिमा बढ्न थालेपछि सरकारले सवारी सञ्चालनमा जोर बिजोर प्रणाली सुरु गरेको थियो। शुक्रबार मात्रै उपत्यकाभित्र 3वटै जिल्ला प्रशासन कार्यालयहरूले अत्यावश्यक बाहेकका सेवाहरू तत्कालका लागि बन्द गर्ने निर्णय गरेका थिए। बैठकले जिल्ला प्रशासन कार्यालयबाट प्रवाह हुने नागरिकता वितरण, हात हतियार दर्ता नवीकरण, संस्था दर्ता नवीकरण, निजी सुरक्षा कम्पनी नवीकरण, राहदानी वितरण र नाबालिग परिचय पत्र वितरण लगायतका सेवाहरू तत्कालका लागि बन्द भएका छन्। प्रशासन कार्यालयहरूले अत्यावश्यकका सेवा लिन आउने सेवाग्राहीलाई पनि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्न पनि आग्रह गरेको छ। शुक्रबार नै उपत्यकामा अहिलेसम्मकै सबैभन्दा बढी 124 जनामा कोरोना भाइरस पुष्टि भएको थियो। असार 26 गतेबाट उपत्यका लगायत देशभरि जिल्लाभित्र मात्रै सवारी सञ्चालन गर्ने निर्णय सरकारले गरेको थियो। सरकारले आवश्यक मापदण्ड पूरा गरी सवारी सञ्चालन गर्न निर्देशन दिएपछि अधिकांश सार्वजनिक सवारी साधनहरूले सेनिटाइजर प्रयोग नगरेको पाइएको छ। मास्क प्रयोग गरेको भए पनि सेनिटाइजरको प्रयोग नगर्ने र बसमा दूरी कायम नगरिकन यात्रुलाई राख्ने गरेको पाइएको छ। शुक्रबार मात्रै उपत्यकामा 124 जना कोरोना भाइरसका संक्रमित देखिएपछि थप त्रास उत्पन्न भई यस्तो निर्णय गरिएको बताइएको छ। आज पनि अरू दिनको तुलनामा उपत्यकामा सडकहरूमा अत्यन्तै न्यून मात्रामा सवारीहरू सञ्चालन भएको बताइएको छ। पर्सामा अस्पतालले भर्ना नलिएपछि उपचारको अभावमा एक महिलाको ज्यान गएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 छपकैयाकी 22 वर्षकी विष्णु लामाको ज्यान गएको हो। ज्वरोका कारण 3 दिनदेखि बिरामी लामाको उपचार नपाएर ज्यान गएको छिमेकी अजित भुजेलले बताउनु भएको छ। उहाँलाई वीरगञ्जको एडभान्स अस्पताल, तराई अस्पताल, भवानी अस्पताल, बयोधा अस्पताल, नेसनल मेडिकल कलेज शिक्षण अस्पताल लगिएको थियो। अन्तिममा नारायणी अस्पतालले अस्थायी कोभिड अस्पताल वीरगञ्ज हेल्थ केयर लैजान भनेको थियो, तर वीरगञ्ज हेल्थ केयर अस्पतालले पनि कोभिड पुष्टि भएकाहरूको मात्रै उपचार हुने भनेर भर्ना लिन नमानेको पीडित परिवारले गुनासो गरेको छ। गण्डक कोभिड अस्पतालका संयोजक डाक्टर उदय नारायण सिंहसँग फोन सम्पर्क गरेर बिरामीको अवस्था बताएपछि रातको 2 बजे अस्पताल पुर्याएको भुजेलले बताउनुभयो। ज्यान गुमाएकी लामामा थाइराइडको पनि समस्या रहेको थियो। अस्पतालले कोरोना भाइरस परीक्षणका लागि उहाँको स्वाब सङ्कलन समेत गरेको छ। त्यसको रिपोर्ट भने अझै आउन बाँकी रहेको छ। यसअघि जिल्ला प्रशासन कार्यालय पर्साले सबै निजी अस्पतालहरूलाई पत्राचार गर्दै कुनै पनि बिरामीलाई उपचार नगरेर नफर्काउन पनि निर्देशन समेत दिइसकेको थियो। बलात्कार गरेको आरोप लागेका र आरोपमा पक्राउ परेका कालीकोटका वडाध्यक्ष जेल चलान भएका छन्। जिल्लाको खाडा चक्र नगरपालिका 6 का वडाध्यक्ष जगदीश शाही बहिनी नाता पर्ने एक किशोरीलाई बलात्कार गरेको अभियोगमा पूर्वपक्षका लागि जेल चलान भएका छन्। 16 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा पक्राउ परेका 51 वर्षीय शाहीलाई जिल्ला अदालत कालीकोटले पूर्वपक्षमा राखी अनुसन्धान गर्न समेत प्रहरीलाई आदेश दिएको हो। उनी कालीकोट जिल्ला कारागार चलान भएका छन्। जबरजस्ती गर्ने मुद्दामा प्रमाण बुझ्न समय लाग्ने भएकाले जिल्ला अदालतबाट पूर्ण फैसला नभएसम्म कारागार चलान गरिएको कालीकोट जिल्ला अदालतका श्रेष्ठदार दामोदर घिमिरेले बताउनु भएको छ। शाहीलाई प्रहरीले असार 31 गते पक्राउ गरी जबरजस्ती करणी तथा हाड नाता करणी अन्तर्गत अदालतमा म्याद थप गरेर अनुसन्धान सुरु गरेको पनि बताइएको छ। शाहीले 16 वर्षीय किशोरीलाई 13 वर्षको उमेरदेखि नै बलात्कार गर्दै आएको समेत खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बाख्रा चराउन गएको बेला वडाध्यक्ष शाहीले ती किशोरीलाई जबरजस्ती करणी गरेको आरोपमा
उनी विरुद्ध परिवारका सदस्यहरूले जाहेरी दिएका थिए। शाही विरुद्ध मुलुकी अपराध संहिता 2074 बमोजिम जबरजस्ती करने कसुरमा 12 देखि 14 वर्ष कैद र हाडनाता करने 1 देखि 3 वर्षसम्म कैद सहित उचित क्षतिपूर्तिको माग समेत दाबी प्रहरीले अदालतमा मुद्दा चलाएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। थप 3 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 73 जना पुग्यो। कोरोना संक्रमितको संख्या 22,500 नाग्यो। रेशम चौधरी लगायतलाई 3 महिनाभित्र रिहाई गर्नुपर्ने थारूवान राष्ट्रिय मोर्चाको माग। रिहाई नगरे प्रधानमन्त्री ओलीलाई थरूहट क्षेत्रमा प्रवेश निषेध तथा बहिष्कार गर्ने चेतावनी। अमेरिकी राष्ट्रपति ट्रम्पलाई भेट्न इराकी प्रधानमन्त्री कादिमी अमेरिका जाँदै 2 देशबीचको सङ्कटका विषयमा र नियन्त्रणमा छलफल हुने। र आइपिएलको मिति तय भएपछि भारतीय क्रिकेट टिमका पूर्व कप्तान धोनी प्रशिक्षणमा। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपिसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। जनवाहिनी नेपालले सञ्चालन गरेको सीमा अनुगमन तथा खबरदारी अभियानको स्थगित भएको छ। विगत 6 महिनादेखि कञ्चनपुरको प्याराताल सीमाबाट सुरु भएको सीमा अनुगमन तथा खबरदारी अभियान चितवनमा आएर स्थगित भएको हो। 2 नम्बर प्रदेशमा र 2 नम्बर क्षेत्रमा कोभिड-19 को जोखिम अत्याधिक भएकाले अहिलेलाई चितवनबाट अभियान स्थगित गरिएको जनवाहिनी नेपालका संयोजक शिरोमणि झाले बताउनु भएको छ। सीमा क्षेत्रमा भएका गतिविधि बुझ्न र त्यहाँका समस्याबारे सरकारलाई जानकारी गराउने उद्देश्यले सीमा क्षेत्र अनुगमन तथा खबरदारी अभियान सञ्चालन गरिएको थियो। सीमा क्षेत्रमा नेपाल पक्षको उपस्थिति कमजोर हुँदा नेपाली भूभाग सुरक्षित नभएको समेत उहाँले बताउनुभयो। अहिले पनि भारतबाट नेपाली सीमाहरू दिन प्रतिदिन मेचिएको उहाँको दाबी छ। विशेष गरी कञ्चनपुरदेखि चितवन आइपुग्दा 26 ठाउँमा सीमा अतिक्रमण भएको उहाँले बताउनुभयो। कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, कपिलवस्तु, नवलपरासी लगायतका क्षेत्रमा सीमा क्षेत्रमा खबरदारी अभियान सञ्चालन गरिएको थियो। यस संस्थाले 1 हप्ता अगाडि सुस्तामा अनुगमन तथा खबरदारी अभियान सञ्चालन गरेको उहाँले बताउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल नागरिक उड्डयन प्राधिकरणले आर्थिक वर्ष 2077-78 का लागि 41 अर्ब 11 करोड 3 लाख रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। प्राधिकरणले निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताएको छ।
विज्ञानले समेत सार्वजनिक गरेको नीति तथा कार्यक्रम एवं बजेटमा विमानस्थलको विकास र स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकतामा राखिएको छ। क्यानले चालू आर्थिक वर्षको बजेट गत आर्थिक वर्षको भन्दा 5 अर्ब 85 करोड रुपैयाँले कम विनियोजन गरेको बताएको छ। गत आर्थिक वर्ष 2076-77 मा नागरिक उड्डयन प्राधिकरण क्यानले 46 अर्ब 96 करोड 50 लाख 79 हजार रुपैयाँको बजेट विनियोजन गरेको थियो। यस वर्ष कोभिड-19 अर्थात् कोरोना संक्रमणका कारण विमानस्थलहरू बन्द रहँदा आम्दानी घट्ने भएकाले बजेटको आकार कम गरिएको प्राधिकरणले बताएको छ। 4 महिना यता प्राधिकरणका क्रियाकलापहरू बन्द भएकाले नीति तथा कार्यक्रममा कुनै नयाँ कार्यक्रम समावेश भएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले स्तरोन्नति सँगसँगै प्राधिकरणको संस्थागत सुधार, सञ्चार उपकरण, सुरक्षा उपकरण र मौसमी उपकरण जडान गर्ने विषयले प्राथमिकता पाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न गरी चालू आर्थिक वर्षभित्रै सम्पन्न गर्ने लक्ष्य समेत क्यानले लिएको बताएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआवजा वितरण गर्न 2 अर्ब 17 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। यस्तै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पनि यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य क्यानले लिएको छ। यस विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआवजा वितरण गर्न 78 करोड रुपैयाँ विनियोजन भएको छ। यसबाहेक निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको गुरु योजना तयार गर्ने विषयलाई पनि नीति तथा कार्यक्रममा समावेश गरिएको छ। यो विमानस्थलका लागि अधिग्रहण गरिएको जग्गाको मुआवजा वितरण गर्न 20 करोड रुपैयाँ बराबरको रकम विनियोजन भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इराकका प्रधानमन्त्री मुस्तफा अल कादिमी यही अगस्त महिनामा अमेरिकामा जानुहुने भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्न उहाँ अमेरिका जान लाग्नु भएको अमेरिकी अधिकारीहरूले जानकारी दिएका छन्। राष्ट्रपति कार्यालय व्हाइट हाउसले यही अगस्त 20 तारिखमा उहाँ अमेरिकाको वासिङटन जानुहुने जनाएको छ। वक्तव्यका अनुसार दुई देश बीचको सम्बन्धमा सङ्कट र सम्बन्ध सङ्कटमा परिरहेका बेला उहाँहरूका बीचमा भेटवार्ता हुन लागेको हो। उहाँहरूका बीचमा इस्लामिक स्टेट IS का हिंसात्मक गतिविधिहरू नियन्त्रण गर्ने र कोरोना भाइरसको नियन्त्रणमा सहकार्य गर्ने बारेमा पनि छलफल हुने बताइएको छ। हुन लागेको भेटवार्ताले वासिङटन र बगदाद बीचको द्विपक्षीय सम्बन्धलाई सकारात्मक र बलियो बनाउँदै सुरक्षा र ऊर्जा, स्वास्थ्य, अर्थतन्त्र लगायतका विषयमा सहयोग आदान प्रदान गर्ने विश्वास पनि व्यक्त गरिएको छ। कालिका समाचारमा अब खेल समाचार। भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनी प्रशिक्षणमा फर्किएका छन्। इन्डियन प्रिमियर लिग IPL को मिति तय भएपछि धोनीले प्रशिक्षण थालेको बताएका छन्। 38 वर्षीय धोनीले राँचीमा रहेको झारखण्ड स्टेट क्रिकेट एसोसिएसनको मैदानमा प्रशिक्षण सुरु गरेको समाचार एजेन्सीहरूले जानकारी दिएका छन्। धोनीले गएको हप्ता एसोसिएसनको मैदान भ्रमण गरेका थिए। उनले इन्डोर सुविधा सहित अभ्यास गरिरहेका छन्। चेन्नई सुपर किङ्सका कप्तान धोनीले सन् 2019 को विश्वकपपछि अन्तर्राष्ट्रिय क्रिकेट खेलेका छैनन्। तर यस IPLबाट उनी राष्ट्रिय टिममा भने फर्किने तयारीमा रहेका छन्। यस्तै उता भारतीय 5 हकी खेलाडीमा भने कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। कप्तान मनप्रीत सिंह सहित 5 खेलाडीलाई कोरोना पोजिटिभ देखिएको बताइएको छ भने संक्रमित हुनेहरूमा कप्तान मनप्रीत सिंह, सुरेन्द्र कुमार, जसकरण सिंह, वरण कुमार र कृष्णवी पाठक रहेको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका SDमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। थप 3 जनाको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 73 जना पुग्यो। कोरोना संक्रमितको संख्या 22,500 नाग्यो। रेशम चौधरी लगायतलाई 3 महिनाभित्र रिहाई गर्नुपर्ने थारूवान राष्ट्रिय मोर्चाको माग। रिहाई नगरे प्रधानमन्त्री ओलीलाई थरूहट क्षेत्रमा प्रवेश निषेध तथा बहिष्कार गर्ने चेतावनी।
अमेरिकी राष्ट्रपति ट्रम्पलाई भेट्न इराकी प्रधानमन्त्री कादिमी अमेरिका जाँदै दुई देशबीचको सङ्कट नियन्त्रणमा छलफल केन्द्रित हुने। र आइपिएलको मिति तय भएपछि भारतीय क्रिकेट टिमका पूर्व कप्तान धोनी प्रशिक्षणमा। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।